प्यारा विद्यार्थी नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ है। आज पनि हामी कक्षा 10 नेपाली पाठ्यपुस्तक भित्र रहेको पाठ 9 मेरो देशको शिक्षा शीर्षकको निबन्ध छलफलका क्रममा उपस्थित भएका छौँ। हामीले अघिल्लो कक्षामा यस निबन्धभित्र रहेर अनुच्छेद 1, 2 र 3 छलफल गरिसकेका छौँ। आज हामी अनुच्छेद 4, 5 र 6 भित्र रहेर सस्वर वाचन, शब्दोच्चारण, शब्दार्थ र प्रयोग, शब्दभण्डार र बोधात्मक प्रश्नोत्तरका बारेमा छलफल गर्नेछौँ। छलफलका क्रममा हामी सुरुमा चित्रका बारेमा छोटो चर्चा गरौँ। चित्र हेर्नुहोस् त। यस चित्रलाई तपाईहरूले आफ्नै तरिकाले आफ्ना विषयवस्तु, आफूलाई लागेका विषयवस्तु व्यक्त गर्न सक्नुहुन्छ यो चित्रका माध्यमबाट मार्फत। हो, यो पाठ्यपुस्तकभित्रकै चित्र हो, तपाईहरूकै पाठ्यपुस्तकभित्र। तपाईहरूले अघिल्लो कक्षामा पनि यस चित्रका बारेमा प्रशस्तै छलफल गर्नुभएको छ। यस चित्रका आधारमा तपाईहरूले सुन्दर रचना पनि तयार पार्न सक्नुहुनेछ। विद्यालय जाँदै गरेको, विद्यालयमा गइसकेका विद्यार्थीहरू खेल्दै गरेका, त्यसपछि त्यहाँ ज्ञान आर्जन गर्ने कुरा, विद्यालयमा औपचारिक शिक्षा हामीले प्राप्त गर्छौँ, यी सन्दर्भहरू जोडेर तपाईले शिक्षालाई फरक ढङ्गले अनुच्छेद निर्माण गर्ने, एउटा लेख तयार पार्ने, निबन्ध तयार पार्ने, यी कार्यहरू पनि तपाईहरू गर्न सक्नुहुनेछ। तपाईहरूले पक्कै पनि यस चित्रलाई आफ्नै ढङ्गले वर्णन गर्नु नै हुनेछ। अब हामी अर्को चित्र पनि छलफल गरौँ है त। ल, तपाईहरूले यस चित्रमा के देख्नुहुन्छ? यहाँ विद्यालयको भवन छ, त्यसै गरेर विद्यार्थी खेल्ने यहाँ सामग्रीहरू यहाँ तपाईहरूले देख्नुहुन्छ, बोट बिरुवा छन्, अनि विद्यार्थी भाइ बहिनी विद्यालय जाँदै गरेका चित्रहरू। यी चित्र मार्फत विद्यालय, विद्यालयको महत्त्व, शिक्षा, शिक्षाको महत्त्व, यी सबै कुरालाई जोडेर तपाईहरूले आफ्ना विचारहरू व्यक्त गर्न सक्नुहुनेछ। तपाईहरू समूहमा छलफल गर्नुहोस् र समूहको छलफलको निष्कर्ष सुनाउनुहोस्। यी अभ्यासहरू तपाईहरूले गर्नुपर्छ। त्यसै गरेर अर्को चित्र, यस चित्रले पनि विद्यालय जाँदै गरेको यहाँ चाहिँ देख्न सक्नुहुनेछ, त्यो कुरा तपाईहरूले भन्न सक्नुहुनेछ। यहाँ विद्यार्थी विद्यालय जाँदैछन्, झोला छ, विद्यालय पोसाक छ, विद्यालय भवन छ। यस चित्र मार्फत पनि तपाईहरूले आफ्ना विचारहरू व्यक्त गर्न सक्नुहुनेछ। हामीले यी चित्रहरू मार्फत विद्यालय, विद्यालयको आवश्यकता, विद्यालयमा हुने गतिविधि, क्रियाकलाप, त्यसपछि विद्यालयमा हामीले गर्ने अतिरिक्त क्रियाकलाप, यी धेरै कुराहरू हामीले कल्पना गरेर यी विचारहरूलाई जोडेर हामी अगाडि बढ्न सक्छौँ, भन्न सक्छौँ, लेख्न सक्छौँ। अब हामी अघिल्लो कक्षामा छलफल गरेका विषयवस्तुलाई स्मरण गरौँ। मुख्य विषयवस्तु हामीले अघिल्लो कक्षामा के छलफल गरेका थियौँ त? हामीले अघिल्लो कक्षामा शिक्षालाई मानव जातिको तेस्रो आँखा र भित्री हृदयको नयन पनि भनिन्छ भनेर छलफल गऱ्यौँ। त्यसै गरेर हामी समाज र प्रकृति मार्फत सैद्धान्तिक र व्यावहारिक ज्ञान निरन्तर आर्जन गरिरहन्छौँ, यस विषयमा पनि हामीले छलफल गऱ्यौँ। त्यसै गरेर शिक्षाले सकारात्मक र मूल्यवान विषयलाई ग्रहण गर्ने र कतिपय असान्दर्भिक कुराबारे आलोचनात्मक दृष्टि राख्ने चेत प्रदान गर्छ, त्यो पनि हामीले छलफल गऱ्यौँ। ज्ञानको मूल स्रोतका रूपमा रहेको र श्रुति परम्परामा आधारित
अपौरुषेय रचना मानिने 4 वेदको शिक्षा समेत मेरो देशको शिक्षाको गौरवमय मुहान हो भनेर पनि हामीले अघिल्लो कक्षामा छलफल गऱ्यौँ। त्यसै गरेर सनातन पूर्वीय सभ्यता र अनेकौँ मौलिक संस्कृति भएको मेरो देशलाई पूर्वीय ज्ञान र पाश्चात्य विज्ञान र प्रविधिसँग हातेमालो गर्दै अझै अघि बढाउनु जरुरी छ भनेर पनि हामीले छलफल गऱ्यौँ। पुस्तक, सूचना र प्रविधि, इतिहास, प्रयोग र व्यवहारका माध्यमबाट जीवनोपयोगी सिपयुक्त थप शिक्षा प्राप्त गर्नु छ भनेर पनि हामीले छलफल गऱ्यौँ। त्यसै गरेर शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग अनि श्रमलाई आधुनिक प्रविधिसँग जोड्ने शिक्षा आजको आवश्यकता हो भन्ने मैले अनुभूत गरिरहेको छु भनेर यी कुराहरू हामीले छलफल गऱ्यौँ र अनुभूत पनि गऱ्यौँ, अनुभूति पनि गऱ्यौँ। अब हामी अनुच्छेद 4 अथवा चौथो अनुच्छेद छलफल गर्दैछौँ, ससोर वाचन गर्नेछौँ हामी। र यस अनुच्छेदलाई तपाईहरुको साथीले सुनाउनु हुनेछ, तपाईहरु पनि ध्यानपूर्वक सुन्नुहुनेछ र साथीले ससोर वाचनका क्रममा गर्ने सम्भावित त्रुटिहरू तपाईहरुले पहिचान गर्नुहुनेछ र त्यसपछि हामी छलफल गर्नेछौँ। तपाईहरु पनि सँगसँगै मनमा नै पढ्न सक्नुहुनेछ। अब तपाई जस्तै साथीले गरेको ससोर वाचनको अभ्यास पनि एकपटक सुनौ, हेरौँ। शिक्षालाई भूगोल र पर्यावरण अनुकूल व्यवसायमूलक शिक्षाका रूपमा विकास गर्नुपर्ने अवस्था मैले देखेको छु। यसो गर्दा देशमा रोजगारी सृजनामा थप बल पुग्थ्यो भन्ने मलाई लाग्छ। कफी र चिया खेती हुने ठाउँका विद्यालयमा तिनको उत्पादन र प्रशोधन सम्बन्धी तालिम दिनु वाञ्छनीय हुन्छ। त्यसै गरी स्याउ खेती हुने ठाउँका विद्यालयमा स्याउ खेती लगायत स्याउबाट जुस, जाम र जेली उत्पादन गर्ने व्यावसायिक ज्ञान र सिपयुक्त शिक्षा आवश्यक हुन्छ। कर्णालीका किसानलाई जडीबुटी पहिचान र प्रशोधनको शिक्षा दिनु सान्दर्भिक हुन्छ। ढोरपाटन, खप्तर र लुम्बिनीका विद्यार्थीलाई पर्यटकीय ज्ञान, सिपका साथै होटल व्यवस्थापनको शिक्षा दिएर स्वरोजगारका अनन्त सम्भावना खोज्न सकिन्छ। जुम्ला, डोल्पा, मुस्ताङ जस्ता जिल्लामा स्याउ खेती, धनकुटा, सिन्धुली, गोर्खा जस्ता जिल्लामा जुनार तथा सुन्तला खेतीको प्राविधिक र व्यावसायिक शिक्षा विद्यालय तहमै समावेश गर्न उपयुक्त देख्छु। त्यस्तै झापा, सुनसरी, सिराहा, चितवन, रूपन्देही, बाँकी, कैलाली जस्ता समथर भूभाग भएका जिल्लामा अन्नबाली र तरकारी उत्पादनको प्राविधिक शिक्षा दिन सन्दर्भिक ठान्छु। यसो गरेर सिपयुक्त शिक्षालाई प्राथमिकता साथ अघि बढाउनै पर्छ भन्ने मलाई लाग्छ। यसो भयो भने मात्र आफ्नो सिप अनुकूलको व्यवसाय गरेर आफ्नै देशमा स्वरोजगारका अवसरको सदुपयोग गर्दै विद्यार्थीले यो देशमा पसिना बगाउने अवसर पाउनेछन्। तपाईहरुले अहिले साथीले ससोर वाचन गरेको सुन्नुभयो र ससोर वाचनका क्रममा साथीले गरेका गल्ती पनि तपाईहरुले पक्कै पनि फेला पारिसक्नुभयो। आवश्यकता भन्नुपर्नेमा अवस्था, साथीले उच्चारणका क्रममा अवस्था भन्नुभयो। अवस्था र आवश्यकता अलग अलग शब्द हुन्, अलग अलग अर्थ दिन्छन् र हामीले ससोर वाचन गर्दाखेरि यी धेरै कुराहरू ख्याल गर्नुपर्छ, ध्यान दिनुपर्छ, ध्यानपूर्वक पढ्नुपर्छ। त्यसै गरेर सान्दर्भिक भन्नुपर्नेमा सन्दर्भिक भयो। तपाईहरुले पनि यसरी ससोर वाचन गर्दा अथवा मौन पठन गर्दा अथवा द्रुत पठन गर्दाखेरि शब्दहरू अशुद्ध हुन सक्छन्, उच्चारण अशुद्ध हुन सक्छ। यी कुराहरूलाई तपाईले ध्यान दिनुपर्छ र ख्याल गर्नुपर्छ। म पनि तपाईहरुलाई यो चौथो अनुच्छेद ससोर वाचन गरेर सुनाउँछु र त्यसपछि हामी थप छलफल गर्नेछौँ। मेरो देशको शिक्षा, शिक्षालाई भूगोल र पर्यावरण अनुकूल व्यवसायमूलक शिक्षाका रूपमा विकास गर्नुपर्ने आवश्यकता मैले देखेको छु। यसो गर्दा देशमा रोजगारी सिर्जनामा थप बल पुग्थ्यो भन्ने मलाई लाग्छ। कफी र चिया खेती हुने ठाउँका विद्यालयमा तिनको उत्पादन र प्रशोधन सम्बन्धी तालिम दिनु वाञ्छनीय हुन्छ। त्यसै गरी स्याउ खेती हुने ठाउँका विद्यालयमा स्याउ खेती लगायत स्याउबाट जुस, जाम र जेली उत्पादन गर्ने व्यावसायिक ज्ञान र सिपयुक्त शिक्षा आवश्यक हुन्छ। कर्णालीका किसानलाई
जडीबुटी पहिचान र प्रशोधनको शिक्षा दिनु सान्दर्भिक हुन्छ। ढोरपाटन, खप्तड र लुम्बिनीका विद्यार्थीलाई पर्यटकीय ज्ञान सिपका साथै होटल व्यवस्थापनको शिक्षा दिएर स्वरोजगारका अनन्त सम्भावना खोज्न सकिन्छ। जुम्ला, डोल्पा, मुस्ताङ जस्ता जिल्लामा स्याउ खेती, धनकुटा, सिन्धुली, गोरखा जस्ता जिल्लामा जुनार तथा सुन्तला खेतीको प्राविधिक र व्यावसायिक शिक्षा विद्यालय तहमै समावेश गर्न उपयुक्त देख्छु। त्यस्तै झापा, सुनसरी, सिराहा, चितवन, रूपन्देही, बाँके, कैलाली जस्ता समथर जिल्लामा अन्नबाली र तरकारी उत्पादनको प्राविधिक शिक्षा दिन सान्दर्भिक ठान्छु। यसो गरेर सिपयुक्त शिक्षालाई प्राथमिकताका साथ अघि बढाउनै पर्छ भन्ने मलाई लाग्छ। यसो भयो भने मात्र आफ्नो सिप अनुकूलको व्यवसाय गरेर आफ्नै देशमा स्वरोजगारका अवसरको सदुपयोग गर्दै विद्यार्थीले यो देशमा पसिना बगाउने अवसर पाउनेछन्। अब हामी चौथो अनुच्छेदभित्र रहेर शब्दोच्चारण, श्रुतिलेखन र शब्दार्थ अभ्यास गर्नेछौँ। शब्दोच्चारण अभ्यास गरौँ। व्यवसायमूलक, व्यवसायमूलक यसरी हामी उच्चारण गर्छौँ। त्यसै गरेर वाञ्छनीय, वाञ्छनीय यसरी वाञ्छनीय शब्दलाई उच्चारण गर्नुपर्छ। त्यसै गरेर पर्यटकीय, पर्यटकीयलाई पर्यटकीय यसरी हामी उच्चारण गर्छौँ। त्यसै गरेर सान्दर्भिक, सान्दर्भिक, सान्दर्भिक यसरी उच्चारण गर्छौँ। र स्वरोजगार, स्वरोजगार, स्वरोजगार शब्दलाई स्वरोजगार हामीले उच्चारण गर्दाखेरि सासको एक झोक्कालाई एक अक्षर मानेर उच्चारण गर्नुपर्छ। र तपाईहरूले अनुच्छेदमा भएका शब्दहरू यसरी नै सङ्कलन गरेर उच्चारण अभ्यास पनि गर्दै जानुपर्छ है त। ल अब हामी श्रुतिलेखन अभ्यास गरौँ। म केही शब्दहरू तपाईहरूलाई सुनाउँछु। तपाईहरूले ती शब्दहरू लेख्दै जानुपर्छ। तयार हुनुहुन्छ? ल तयार हुनुहुन्छ है। ल पहिलो शब्द अनुकूल, अनुकूल लेख्नुभयो? लेख्नुभयो। त्यसै गरेर अर्को शब्द वाञ्छनीय, वाञ्छनीय लेख्नुभयो? ल त्यसै गरेर अर्को शब्द सान्दर्भिक, सान्दर्भिक। अर्को शब्द भूगोल, भूगोल। त्यसै गरेर अर्को शब्द जडीबुटी, जडीबुटी लेख्नुभयो? ल अब तपाईले लेखेका शब्दहरू मिलेका छन् कि छैनन् एकपटक छलफल गरौँ। यदि मिलेका छन् भने तपाईहरूले ठिक चिन्ह लगाउनु होला र मिलेका छैनन् भने कम्तीमा 3 पटक भुल सुधार गर्नुपर्छ। ल पहिलो शब्द अनुकूल, अनुकूल, अनुकूल हेर्नुहोस् त मिलेको छ कि छैन? हो मिलेको छ है। त्यसै गरेर वाञ्छनीय, वाञ्छनीय, वाञ्छनीय मिलेको छ कि छैन हेर्नुहोस् त? मिलेको छ है। त्यसै गरेर अर्को शब्द सान्दर्भिक, सान्दर्भिक, सान्दर्भिक हेर्नुहोस् त मिलेको छ कि छैन? मिलेको छ है। ल त्यसै गरेर अर्को शब्द यहाँ लेख्छु है म भूगोल हेर्नुहोस् त मिलेको छ कि छैन? मिलेको छ? हो। त्यसै गरेर अर्को शब्द जडीबुटी, जडीबुटी। ल पक्कै पनि तपाईहरूले शुद्ध लेख्नुभयो होला। यदि अशुद्ध लेख्नु भएको छ भने तपाईहरूले भुल सुधार गर्नुपर्छ। अनुकूल, वाञ्छनीय, सान्दर्भिक, भूगोल, जडीबुटी यी शब्दहरूलाई।
अब हामी शब्दार्थ र यसको प्रयोगका बारेमा पनि छलफल गरौँ। शब्दार्थ: प्रशोधन, वाञ्छनीय, जेली, सान्दर्भिक, अनन्त र केही अर्थहरू। ती अर्थ हामीले कुन कुन मिल्छन् यी शब्दका अर्थ जोडा मिलाउनुपर्छ। प्रशोधन यहाँ तपाईँहरू खोज्नुहोस् त, खोज्नुभयो? ल भन्नुहोस् त। हो, प्रशोधन कच्चा पदार्थलाई शुद्ध पार्ने काम। त्यसै गरेर वाञ्छनीय हो, चाहिने खालको, जरुरी। जेली ठिक भन्नुभयो, फलफुलको रसबाट बनाइएको मिठाई। सान्दर्भिक ठिक भन्नुभयो, प्रसङ्ग मिलेको। अनन्त कहिल्यै नाश नहुने अनगिन्ती। यसरी तपाईहरूले शब्द अर्थ जोडा मिलाउनुपर्छ। अब हामी मुख्य विषयवस्तु पनि छलफल गरौँ चौथो अनुच्छेदभित्र रहेर। त्यसपछि हामी फेरि थप अभ्यास गर्नेछौँ र शब्दको प्रयोग सन्दर्भमा चाहिँ हामी फेरि अलि पछि छलफल गरौँला, किनभने पारिभाषिक प्राविधिक शब्द प्रशस्तै प्रयोग भएका छन् अनुच्छेदभित्र र पारिभाषिक प्राविधिक शब्द हामीले पहिचान गरिसकेपछि प्रयोगका बारेमा थप छलफल गर्नुपर्छ। अब हामी मुख्य विषयवस्तु छलफल गरौँ। मुख्य विषयवस्तु: शिक्षालाई भूगोल र पर्यावरण अनुकूल व्यवसायमूलक शिक्षाका रूपमा विकास गर्नुपर्ने, हामीले त्यो कुरा बुझ्यौँ। त्यसै गरेर कफी र चिया खेती हुने ठाउँका विद्यालयमा तिनको उत्पादन र प्रशोधन सम्बन्धी तालिम दिनु आवश्यक छ र त्यसै अनुसार अन्य भूगोलमा पनि हामीले त्यहाँ के उत्पादन हुन्छ त्यही अनुसारको हामीले चाहिँ खेती गर्नुपर्ने, तालिम दिनुपर्ने, गर्नुपर्छ भन्ने कुरा पनि हामीले छलफल गऱ्यौँ। त्यसै गरेर स्याउ खेती लगायत स्याउबाट जुस, जाम र जेली उत्पादन गर्ने व्यावसायिक ज्ञान र सिपयुक्त शिक्षा आवश्यक छ भन्ने कुरा पनि हामीले छलफल गऱ्यौँ। आफ्नो सिप अनुकूलको व्यवसाय गरेर आफ्नै देशमा स्वरोजगारका अवसर सिर्जना गरी विद्यार्थीलाई पसिना बगाउने अवसर दिनुपर्छ भनेर पनि हामीले यी विषयवस्तुहरू अनुच्छेद 4मा छलफल गऱ्यौँ। अब हामी अनुच्छेद 5 छलफल गर्नेछौँ र अनुच्छेद 5 सस्वर वाचन गर्नेछौँ। यस अनुच्छेदलाई पनि तपाईँ जस्तै तपाईँका साथीले अभ्यास गर्नुहुनेछ र तपाईँहरूले त्यो अनुच्छेद सस्वर वाचन गरेको सुनेर फेरि साथीले कहाँ अशुद्ध उच्चारण गर्नुहुन्छ त्यसलाई तपाईँहरूले टिपोट गर्नुहोस्, लेख्नुहोस्, अनि हामी फेरि थप छलफल गर्नेछौँ है त। व्यवसायमूलक शिक्षाका लागि हाम्रो परम्परागत र आधुनिक प्रविधिलाई सँगै अगाडि लैजानु बढी सान्दर्भिक देख्छु। कृषिमा आधुनिक प्रविधि तथा अत्याधुनिक औजारको प्रयोग गर्न व्यावसायिक शिक्षा विद्यालय तहमा नै प्रदान गर्न आवश्यक छ। यसका साथै परम्परागत कृषि औजारका बारेमा पनि ज्ञान र सिप उत्तिकै आवश्यक हुन्छ। त्यस्ता प्राविधिक ज्ञान र सिप प्राप्त गरेका विद्यार्थी व्यवसाय सञ्चालन गर्न सक्ने गरी आत्मनिर्भर हुन उत्प्रेरित हुन्छन् भन्ने मलाई लाग्छ। देशको मूल उद्देश्य आत्मनिर्भर शिक्षामा जोड दिनु हो भने आत्मनिर्भरताको लक्ष्य स्वरोजगार भन्नु हो। विद्यार्थी तपाईहरूले सुन्नुभयो, साथीले सस्वर पठन गर्नुभएको। अब प्रशस्तै अशुद्ध उच्चारण भएका छन् है त, पक्कै पनि तपाईँहरूले टिपोट गर्नुभयो होला। साथीको अभ्यासमा दिएका शब्दोच्चारण अशुद्ध छन्। सँगसँगै भन्नुपर्ने तपाईँको साथीले सँगै भन्नुभयो, सँगसँगै है। त्यसै गरेर प्रधान भन्नुपर्ने साथीले प्रधान भन्नुभयो उच्चारणका क्रममा। त्यसै गरेर यस्ता भन्नुपर्ने साथीले त्यस्ता भन्नुभयो। त्यसै गरेर प्राविधिक भन्नुपर्ने प्रविधिक भन्नुभयो, आकार नै छुटाउनु भयो। यसरी अभ्यास गर्दाखेरि तपाईँहरूले पनि यस्तै गल्ती गर्न सक्नुहुन्छ, त्रुटि गर्न सक्नुहुन्छ। तर गल्ती गरे पनि त्रुटि गरे पनि बारम्बार अभ्यास गर्नुपर्छ र आफूले अभ्यास गर्दाखेरि अझ रेकर्ड गर्नुभयो भने त्यसलाई, अनि रेकर्ड गरेर सुन्नुभयो भने मैले कस्ता शब्द
अशुद्ध गर्छु, कस्ता शब्द अशुद्ध उच्चारण गर्छु तपाईँहरूलाई थाहा हुन्छ। जस्तै यसमा हेर्नुभयो भने प्राविधिक भन्नुपर्ने प्रविधिक भयो, आकार छुटेको छ। प्रधान प्रदान, यहाँ चाहिँ जिब्रो नै अर्कै भयो। द भन्नुपर्ने ध भन्यो जिब्रोले, होइन। सँगसँगै भन्नुपर्ने सँगै यो पछाडि गइ नै आयो। यी विषयवस्तु, यी शब्दहरू तपाईँहरूले अलि बढी ध्यान दिनुपर्छ, ख्याल गर्नुपर्छ सस्वर पठन गर्दाखेरि। अब म तपाईँहरूलाई यो अनुच्छेद पनि सुनाउँछु है त। व्यवसायमूलक शिक्षाका लागि हाम्रो परम्परागत र आधुनिक प्रविधिलाई सँगसँगै अगाडि लैजानु बढी सान्दर्भिक देख्छु। कृषिमा आधुनिक प्रविधि तथा अत्याधुनिक औजारको प्रयोग गर्ने व्यावसायिक शिक्षा विद्यालय तहमा नै प्रदान गर्न आवश्यक छ। यसका साथै परम्परागत कृषि औजारका बारेमा पनि ज्ञान र सिप उत्तिकै आवश्यक हुन्छ। यस्ता प्राविधिक ज्ञान र सिप प्राप्त गरेका विद्यार्थी व्यवसाय सञ्चालन गर्न सक्ने गरी आत्मनिर्भर हुन उत्प्रेरित हुन्छन् भन्ने मलाई लाग्छ। शिक्षाको मूल उद्देश्य आत्मनिर्भर शिक्षामा जोड दिनु हो भने आत्मनिर्भरताको लक्ष्य स्वरोजगार बन्नु हो। अब हामी यस अनुच्छेदभित्र रहेर थप छलफल गर्नेछौँ। ठिक बेठिक छुट्याउने हामी अभ्यास गर्नेछौँ। ठिक बेठिक छुट्याउनुहोस्। क, व्यवसायमूलक शिक्षाका लागि आधुनिक प्रविधिलाई सँगसँगै लैजानुपर्छ। यो ठिक कि बेठिक हो त? हो, यो ठिक वाक्य हो। व्यावसायिक शिक्षा विद्यालय तहमा प्रदान गर्नु हुँदैन। ठिक भन्नुभयो, यो बेठिक वाक्य हो। प्राविधिक ज्ञान र सिपले परनिर्भर बनाउँछ। यो पनि बेठिक भयो। आत्मनिर्भरताको लक्ष्य स्वरोजगार बन्नु हो। यो ठिक वाक्य हो। यसरी हामीले विषयवस्तुलाई बोध गर्नुपर्छ, विषयवस्तु बुझ्नुपर्छ। अब हामी अनुच्छेद 6 अथवा 6औं अनुच्छेद छलफल गरौँ। सस्वर वाचन। म तपाईँहरूलाई यो अनुच्छेद सुनाउँछु, तपाईँहरू पनि ध्यानपूर्वक सुन्नुहोस् अनि सँगसँगै पढ्नु पनि होस्। त्यसपछि हामी थप छलफल गर्नेछौँ। मलाई मेरो देशको शिक्षामा सर्वसुलभ रूपमा सूचना प्रविधिको पहुँच पुगोस् भन्ने लाग्छ। मेरो देशमा विज्ञान र प्रविधियुक्त शिक्षाको थप खाँचो छ। विज्ञान र प्रविधियुक्त शिक्षा नपुगेका गाउँठाउँमा त्यसको पहुँच सर्वसुलभ हुनु जरुरी छ। आजको युग सूचना र प्रविधिको युग हो। शिक्षामा सूचना र प्रविधिले युगान्तकारी परिवर्तन ल्याइदिएको छ। ती परिवर्तनलाई आत्मसात गर्न सक्ने नागरिक उत्पादनमा जोड दिने शिक्षाको खाँचो छ। आज हामी मोबाइल एप्सबाट गाडी रोक्न, चढ्न र भाडा तिर्न सक्छौँ। जहाजको टिकट काट्न र तीर्थाटन गर्न रेलको टिकट काट्न सक्छौँ। अनलाइन कारोबार गर्न सक्छौँ। अनलाइनबाटै बैंक खाता खोल्न र घरमै सामान मगाउन सक्छौँ। आज जागिरका विज्ञापन अनलाइनबाटै खुल्छन्। व्यापार व्यवसाय अनलाइनबाटै गरिन्छन्। घरमा उत्पादन गरेका कृषिजन्य वस्तु अनलाइनबाटै बजारीकरण गरी आय वृद्धिमा सघाउ पुर्याउन सकिन्छ। चिठीपत्र विद्युतीय माध्यमबाट प्रेषण गरिन्छ। विश्वभरिको सूचना र जानकारीको अजस्र स्रोत इन्टरनेटभित्रै छ। मेरो देशको शिक्षाले हाम्रा विद्यार्थीलाई यी र यस्ता कुरामा दक्ष बनाउँदै युगीन आवश्यकता र आविष्कारसँग अझै जोड्न सक्नुपर्छ। यति हुँदाहुँदै पनि प्रविधिले हामीलाई दिएका सूचना सबै आधिकारिक, तथ्यपूर्ण र स्वस्थकर नहुन सक्छन्। त्यतातिर सचेत हुन र प्रविधिको दुरुपयोग हुन नदिन सचेतना समेत आधुनिक शिक्षाले दिन आवश्यक छ। अतः
आजका शिक्षित विद्यार्थी सूचना प्रविधिसँग पूर्ण रूपमा परिचित, पोख्त र दक्ष हुनुपर्छ। छैठौँ अनुच्छेदका यी विषयवस्तुहरू हामीले चाहिँ अहिले सशोर पठनका क्रममा बुझेका छौँ। शिक्षालाई कसरी हेरिएको छ, शिक्षालाई कसरी युगीन अथवा समय सापेक्ष बनाउन सकिन्छ, शिक्षालाई विज्ञान र प्रविधिसँग कसरी जोड्नुपर्छ, त्यसमा पनि प्रविधिलाई दुरुपयोग नगरिकन सदुपयोग कसरी गर्न सकिन्छ, यी विषयवस्तु हामीले यस अनुच्छेद मार्फत बोध गऱ्यौँ, बुझ्यौँ र प्रविधिसँग हामीले शिक्षालाई जोड्दाखेरि हामी प्रविधिसँग परिचित हुन्छौँ, हामी दक्ष पनि हुँदै जान्छौँ, हामी सिपालु हुँदै जान्छौँ भन्ने कुरा पनि हामीले अहिले बुझ्यौँ। र अब हामी यस अनुच्छेदभित्र रहेर शब्दार्थ छलफल गर्नेछौँ। शब्द विज्ञापन, प्रेषक, तीर्थाटन, अजस्र, पोक्त। त्यसै गरेर यहाँ अर्थ तीर्थयात्रा, बताउने काम, एक ठाउँबाट अर्को ठाउँमा पठाउने काम, कुनै काम गर्न दक्ष, सिपालु, निरन्तर, सधैँ, अजय। अब पक्कै पनि तपाईँहरूले शब्दका अर्थहरू फेला पारिसक्नुभयो। विज्ञापन बताउने काम, प्रेषक कुनै ठाउँबाट अर्को ठाउँमा पठाउने काम, तीर्थाटन तीर्थयात्रा, अजस्र निरन्तर, सधैँ, पोक्त कुनै काम गर्न दक्ष, सिपालु हो। यसरी हामीले शब्द अर्थ जोडा मिलाउनुपर्छ र शब्द अर्थ पढ्नुपर्छ। तपाईँहरूको पाठ्य पुस्तकमा अनुच्छेदको तल हरेक पृष्ठमा त्यहाँ शब्द अर्थ दिएका छन्। ती शब्द अर्थ हेरेर पनि तपाईँहरूले शब्दार्थ अभ्यास गर्न सक्नुहुनेछ। शब्द भण्डार खण्डमा दिएका शब्दार्थ सम्बन्धी अभ्यास पनि तपाईँहरूले गर्न सक्नुहुनेछ। अब हामी पारिभाषिक शब्द पहिचानको अभ्यास गरौँ। तपाईँहरूको शब्द भण्डार खण्डमा पनि केही पारिभाषिक शब्दहरू पहिचान गर्ने अनुच्छेद त्यहाँ दिएको छ। त्यसै अनुच्छेदका माध्यमबाट पारिभाषिक शब्द हामी पहिचान अभ्यास गरौँ। पारिभाषिक शब्द पहिचान गर्नुहोस्। शिक्षण सिकाइको महत्त्वपूर्ण पक्ष शिक्षक हो। शिक्षकले पाठ्यक्रम अनुसार विषयवस्तुमा आधारित भएर शिक्षण गर्नु अपरिहार्य हुन्छ। शिक्षणलाई प्रभावकारी बनाउन पाठ योजना बनाउन समेत अनिवार्य हुन्छ। पाठ योजनाभित्र विशिष्ट उद्देश्य, पाठ्यवस्तु, शैक्षणिक सामग्री, सिकाइ सहजीकरण क्रियाकलाप, मूल्याङ्कन र गृहकार्य रहन्छन्। अब यस अनुच्छेदभित्र तपाईँहरूले पारिभाषिक शब्द खोज्नुपर्छ। पारिभाषिक शब्द परिभाषाद्वारा अर्थबोध गर्ने शब्द, यो कुनै क्षेत्रको शब्द पनि हो। शिक्षाका चाहिँ क्षेत्रमा प्रयोग हुने शब्दहरू अहिले हामीले छलफल गर्दैछौँ हो। पक्कै पनि तपाईँहरूले पहिचान गरिसक्नुभयो होला। तपाईँहरूले पहिचान गरेका शब्दहरू मिलेका छन् कि छैनन् एकपटक हेरौँ है त, अनि छलफल पनि गरौँ। शिक्षण, सिकाइ, शिक्षण अनि सिकाइ, त्यसै गरेर शिक्षक, पाठ्यक्रम, त्यसै गरेर विशिष्ट उद्देश्य अनि पाठ्यवस्तु, शैक्षणिक सामग्री, सहजीकरण, मूल्याङ्कन, गृहकार्य, यी सबै पारिभाषिक शब्द हुन्। शिक्षा क्षेत्रमा प्रयोग हुने, जस्तै वनका क्षेत्रमा प्रयोग हुने शब्दहरू हुन्छन्, इन्जिनियरिङका क्षेत्रमा प्रयोग हुने शब्दहरू हुन्छन्, विभिन्न क्षेत्रमा प्रयोग हुने शब्दहरू हुन्छन्। ती शब्दहरू पारिभाषिक शब्द, प्राविधिक शब्दहरू हुन् र यसरी हामीले चिन्नुपर्छ। र शिक्षाका क्षेत्रमा प्रयोग हुने शब्द जस्तै शिक्षण, अहिले म तपाईँहरूलाई शिक्षण गर्दैछु, सिकाइको प्रक्रिया चल्दैछ, म शिक्षक तपाईँहरूको अगाडि उभिएर कुनै कुरा बताउँदैछु, तपाईँहरू सुन्दै हुनुहुन्छ। त्यसै गरेर मैले अहिले जुन पाठ्यपुस्तक पढाएको छु अथवा सिकाउँदैछु, त्यो पाठ्यपुस्तक पाठ्यक्रममा आधारित भएर रचना गरिएको पाठ्यपुस्तक हो। त्यो पनि अब हाम्रो यो शिक्षण सिकाइसँगै जोडिएर आयो। मैले पढाउँदाखेरि अथवा मैले सिकाउँदाखेरि, तपाईँहरूलाई केही कुरा सिकाउँदाखेरि म योजना बनाएर सिकाउँछु। कति सिकाउने, कहाँदेखि कहाँसम्म सिकाउने,
मैले त्यो अनुसारको योजना बनाउँछु र योजना बनाउँदाखेरि म कस्तो उद्देश्य राख्ने, मैले सिकाइसकेपछि तपाईँहरूले के कुरा सिक्नुहुन्छ त्यसलाई म त्यहाँ लेख्नेछु, जसलाई विशिष्ट उद्देश्य भनेर लेख्नेछु। अनि पाठ्यवस्तु आज मैले कहाँदेखि कहाँसम्म छलफल गराउने त्यो कुरा बताउनेछु। जस्तै हामीले सुरुमै छलफल गऱ्यौँ, आज हामी चौथो अनुच्छेददेखि छैटौँ अनुच्छेदसम्म छलफल गर्नेछौँ भन्यौँ। त्यो पाठ्यवस्तुलाई हामीले विभाजन गरेको। त्यसपछि शैक्षणिक सामग्री यो छलफलका क्रममा प्रयोग गर्नेछौँ। जस्तै शैक्षणिक सामग्रीको रूपमा तपाईँहरूले पावर पोइन्टबाट धेरै कुराहरू देख्नुभयो, चित्र देख्नुभयो, यी हामीले प्रयोग गर्छौँ। अनि सहजीकरण तपाईँहरूलाई सिकाउने अघि तपाईँको साथीले अनुच्छेद पढेर सुनाउँदाखेरि कतिपय शब्दहरू शुद्ध उच्चारण भएनन्, त्यसपछि शुद्ध उच्चारण यो हुनुपर्ने भनेर मैले तपाईँहरूलाई फेरि सुनाएँ, भने तपाईँहरूले पनि बुझ्नुभयो, सुनेर यो अशुद्ध भयो भनेर थाहा पाउनुभयो। यो सहजीकरण प्रक्रिया भयो। त्यसपछि मूल्याङ्कनको कुरा तपाईँहरूले बुझ्नुभएको छ कि छैन, अनि त्यसपछि घरमा गरेर ल्याउने गृह कार्य, यी सबै कुराहरू यो चाहिँ शिक्षासँग अथवा शिक्षणसँग, सिकाइसँग जोडिएका कुरा हुन्। त्यसकारण हामीले पारिभाषिक शब्द भनेको। अब हामी पाठभित्र प्रयोग भएका पारिभाषिक शब्दहरूलाई प्रयोग गर्दैछौँ, वाक्यमा प्रयोग गर्दैछौँ। विज्ञापन, विज्ञापन प्रयोग भएको छ पाठमा। कसरी प्रयोग भएको छ त विज्ञापन? आज जागिरका विज्ञापन अनलाइनबाटै खुल्छन् भनेर यसरी प्रयोग भएको छ पाठ्यपुस्तकमा। तपाईँहरूले यसलाई मौलिक वाक्य बनाउन सक्नुहुनेछ। शिक्षा सेवा आयोगले माध्यमिक तहका शिक्षकका लागि गोरखापत्रमा विज्ञापन प्रकाशन गरेको छ भनेर तपाईँहरूले विज्ञापनलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरेर अर्को शब्द स्वरोजगार, स्वरोजगार पनि प्रयोग भएको छ पाठ्यपुस्तकमा। शिक्षाको मूल उद्देश्य आत्मनिर्भर शिक्षामा जोड दिनु हो भने आत्मनिर्भरताको लक्ष्य स्वरोजगार बन्नु हो भनेर प्रयोग भएको छ। र तपाईँले स्वरोजगार भन्ने शब्दलाई पनि, यस शब्दलाई अर्थ प्रष्ट हुने तरिकाले वाक्य बनाउन सक्नुहुनेछ। हामीले यसरी पनि वाक्य बनाउन सक्छौँ। हरिहरले गाई पालन व्यवसाय सञ्चालन गरी स्वरोजगार सिर्जना गरेका छन्। आफूले रोजगारी सिर्जना गर्नेलाई हामी स्वरोजगार भन्छौँ, स्वरोजगार सिर्जना गर्ने भन्छौँ। यसरी तपाईँहरूले चाहिँ वाक्यमा प्रयोग गर्न सक्नुहुनेछ। र तपाईँको पाठ्यपुस्तकभित्र पारिभाषिक शब्द, प्राविधिक शब्द धेरै छन्। तपाईँले रेखाङ्कन गरेर वाक्यमा प्रयोग गर्ने अभ्यास गर्नुहोस् र आफूले गरेको अभ्यास आफ्ना शिक्षकलाई देखाउनुहोस् है त। अब आज हामीले छलफल गरेको जुन छैटौँ अनुच्छेद छ त्यसभित्र रहेर मुख्य विषयवस्तु एकपटक छलफल गर्नेछौँ। हामीले मेरो देशको शिक्षामा सर्वसुलभ रूपमा सूचना प्रविधिको पहुँच पुग्नुपर्ने भनेर छलफल गऱ्यौँ। त्यसै गरेर आजको युग सूचना र प्रविधिको युग हो भनेर पनि छलफल गऱ्यौँ। विश्वभरिको सूचना र जानकारीको अजस्र स्रोत इन्टरनेटभित्रै रहेको छ भनेर हामीले छलफल गऱ्यौँ। आजका शिक्षित विद्यार्थी सूचना प्रविधिसँग पूर्ण रूपमा परिचित, पोख्त र दक्ष हुनुपर्ने भनेर हामीले छलफल गऱ्यौँ। अब हामी यिनै छलफलमा आधारित भएर एउटा बोध अभ्यास गर्नेछौँ। ठिक बेठिक छुट्याउने बोध अभ्यास गर्नेछौँ। ठिक बेठिक छुट्याउनुहोस्। क, मेरो देशमा विज्ञान र प्रविधियुक्त शिक्षाको थप खाँचो छ। ठिक कि बेठिक? तपाईँले यो ठिक भन्नुभयो, यो ठिक वाक्य भयो। हामी मोबाइल एप्सबाट गाडी रोक्न, चढ्न र भाडा तिर्न सक्दैनौँ। हो, यो बेठिक भयो, हामी सक्छौँ। त्यसै गरेर व्यापार व्यवसाय अनलाइनबाटै गरिन्छन्। यो ठिक कि बेठिक? हो, यो पनि ठिक भयो, ठिक वाक्य। चिठी पत्र विद्युतीय माध्यमबाट प्रेषण गरिन्छ अथवा पठाइन्छ। ठिक कि बेठिक? हो, यो पनि ठिक हो, किनभने हामी इमेल गर्छौँ, इमेल पठाउँछौँ भनेपछि इमेल त विद्युतीय माध्यमबाट जान्छ। यसरी हामीले विषयवस्तु बोध गर्नुपर्छ। प्यारा विद्यार्थी, आजको कक्षामा हामीले अनुच्छेद 4 देखि अनुच्छेद 6 सम्म छलफल गऱ्यौँ र त्यसभित्र रहेर विषयवस्तु पनि बुझ्ने काम र त्यसपछि हामीले शब्द उच्चारण, शब्दार्थ, वाक्य रचना जस्ता भाषिक अभ्यासहरू पनि हामीले गऱ्यौँ। आजको कक्षा यहीँ टुङ्ग्याउनेछौँ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।